Hello, good morning everyone. मेरो साउन्ड क्लियर छ? मेरो साउन्ड क्लियर छ भने ask to CSL सर म तिमीहरुले मेसेज गर। साउन्ड क्लियर छ जस्तो लाग्छ? ओके, मैले तिमीहरुलाई हिजोको लेक्चरमा अल्कोहलको बारेमा डिस्कसन गराउँदै थिएँ। ओके, मर्निङ टु एभ्रीवन। साउन्ड क्लियर छ? ओके, गुड। ओके, ओके, अल्कोहलको बारेमा डिस्कसन गर्दै थिएँ। यसमा र त तिमीहरुले अल्कोहल भनेको छ, मैले हिजोको पनि तिमीहरुलाई भनेको थिएँ, अल्कोहल व्हिच क्यान बी रिप्रेजेन्टेड एज ROH। अल्कोहललाई हामीले कसले रिप्रेजेन्टेसन गरेको हुन्छ? हामीले ROH ले के गरेको हुन्छ? हामीले रिप्रेजेन्टेसन गरेको हुन्छौं। अल्कोहल भनेको छ, अल्कोहल व्हिच क्यान बी रिप्रेजेन्टेड एज द जेनरल फर्मुला दिस। यो फर्मुलाले के गर्छ? अल्कोहलको रिप्रेजेन्टेसन गर्छ। यो फर्मुला जुन छ नि, यो फर्मुलाले अल्कोहल मात्रै होइन, यो फर्मुलाले त किसको पनि रिप्रेजेन्टेसन गरेको हुन्छ रे? इथरको पनि रिप्रेजेन्टेसन गरेको हुन्छ। यसले अल्कोहल सँगसँगै इथरको रिप्रेजेन्टेसन गर्ने कारणले गर्दाखेरि हामी कहिले पनि कन्फ्युजन नहुने। अल्कोहल एन्ड इथर आर, हिजो पनि मैले देखाएको थिएँ तिमीलाई, अल्कोहल एन्ड इथर आर कस्तो आइसोमर हो रे? अल्कोहल र इथर भनेको अल्कोहल एन्ड इथर आर फंक्शनल, अल्कोहल एन्ड इथर आर फंक्शनल आइसोमेरिजम, फंक्शनल आइसोमेरिजम टु इच अदर भनेर मैले तिमीलाई यो हिजोको लेक्चरमा डिस्कसन गराएको थिएँ है त। यसरी हामीले डिस्कसन गरेको थियौ, याद गर। ओके, अर्कै र यसमा र त एउटा क्वेशन छ क्या, म अल्कोहल एन्ड इथर आर के भनेको छ? फंक्शनल आइसोमेरिजम टु इच अदर भनेको छ। अल्कोहल एन्ड इथर आर फंक्शनल आइसोमेरिजम टु इच अदर। ओके, यसमा र त अल्कोहल इज डट डट नेचर भनेको छ, फेरि झ्याप नेचर भन्ला होइन। अल्कोहल कस्तो नेचरको हुन्छ होला? अल्कोहल कस्तो नेचरको हुन्छ होला? एसिडिक, बेसिक, न्यूट्रल, अल। यसमा र एउटा कन्सेप्ट मैले तिमीलाई यहाँ सिकाउन खोज्दै छु। हामी सबैले थाहा छ अल्कोहलले जम्मा 3 वटा केमिकल प्रोपर्टिज एक्जिबिट गर्छ। एउटा भनेको रिएक्सन इन्भल्भिङ द क्लीवेज अफ OH1। एउटा के रहेछ? रिएक्सन इन्भल्भिङ द क्लीवेज अफ OH1। यदि के भयो? O र H बीचको बन्ड के भयो? क्लीवेज भयो भने के भयो भने? O र H बीचको बन्ड के भयो? क्लीवेज भयो भने अब के हुन्छ? यहाँबाट सजिलैसँग के निस्किन्छ? H+ निस्किन्छ। के निस्किन्छ? H+ निस्किन्छ। कुनै पनि कम्पाउन्डबाट सजिलैसँग हाइड्रोजन आयन कन्सन्ट्रेसन निस्कियो भने अब त्यो कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के रहेछ भने त अल्कोहल के रहेछ? एसिडिक नेचरको रहेछ, नम्बर 1। नम्बर 2, अर्को हामीले के पनि पढेको हुन्छ भने रिएक्सन इन्भल्भिङ द क्लीवेज अफ के भनेर पढेको हुन्छौँ? OH बन्ड। यदि हामीले हेर्दा रिएक्सन इन्भल्भिङ द क्लीवेज अफ, रिएक्सन इन्भल्भिङ द क्लीवेज अफ COH बन्ड भनेर पनि हामीले पढेको हुन्छौँ। यदि हामीले C र OH बीचको बन्डलाई एसिडिक क्लीवेज गर्यो भने यहाँबाट हाम्रो सजिलैसँग के आउँछ भने त यहाँबाट सजिलैसँग हाम्रो के आउँछ? OH- आउँछ। कुनै पनि कम्पाउन्डलाई डिसोसिएट गर्दाखेरि यदि त्यहाँबाट हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन आइन्थ्यो के भयो? यसै पनि बेसिक भयो। सपोज मानौ, ओके, एसिडिक पनि भयो, बेसिक पनि भयो। सपोज मानौ तिमीलाई एउटा बिकरमा के गरेछ? यसरी अल्कोहल दिएछ, फेरि दिने बित्तिकै सट्टै खाइदेला, हुँदैन। यसमा हेर, यसमा र त तिमीलाई एउटा बिकरमा अल्कोहल दिएको छ, त्यो अल्कोहलमा तिमीले के गर्देऊ? ब्लू लिटमस पेपर हाल्देऊ, त्यसको कलर के हुँदैन? चेन्ज हुँदैन। त्यसमा तिमीले के गर्देऊ? त्यसमा तिमीले के गर्देऊ? रेड लिटमस पेपर पनि हाल्देऊ, त्यसको पनि अब के हुँदैन? कलर चेन्ज हुँदैन। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा लिटमस पेपर हाल्दाखेरि त्यसले लिटमस पेपरको कुनै पनि कलरलाई, रेडलाई ब्लू, ब्लूलाई रेडमा कन्भर्ट गर्न सक्दैन भने त्यो कस्तो नेचरको रिएक्सन हुन्छ भने त? कस्तो नेचरको कम्पाउन्ड हुन्छ? कस्तो नेचरको कम्पाउन्ड हुन्छ? ओके, न्यूट्रल नेचरको कम्पाउन्ड हुन्छ। त्यसो भए अब हेर त यो हाम्रो एन्सर, यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो के भयो? एसिडिक भयो। हेर त अल भयो। हाम्रो आन्सर के रहेछ? आर करेक्ट आन्सर इज अल। यहाँसम्म बुझिरहेछ होला? ओके, अर्को कन्सेप्ट हेर है, अर्को कन्सेप्ट हेर। अर्को नेक्स्ट कन्सेप्ट पनि मैले भन्दैछु। यदि तिमीले अल्कोहललाई, यदि तिमीले अल्कोहललाई के गर्यौ? डिसोसिएट गर्यौ। अल्कोहललाई डिसोसिएट गर्दाखेरि त त्यहाँबाट हामीले सजिलैसँग RO- र के निकाल्न सक्छौं होला? H+ निकाल्न सक्छौं होला नि त। के निकाल्न सक्छौं होला? H+ निकाल्न सक्छौं होला।
H प्लस आयो भने कुनै पनि कम्पाउन्डलाई डिसोसिएट गर्दाखेरि त्यहाँबाट H प्लस आयो, प्रोटोन लिबरेट भयो भने त्यो भनेको हाम्रो कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ, हो कि होइन? यसले प्रोटोन डोनेट गरेछ कि प्रोटोन एक्सेप्ट गरेछ? प्रोटोन डोनेट गरेछ। प्रोटोन डोनेट गरेको स्पेसिसलाई हामीले के भन्छौँ? ब्रोन्स्टेट एसिड भन्छौँ। हामीले के भनेको हुन्छौँ? यसलाई ब्रोन्स्टेट एसिड भनेको हुन्छौँ। त्यसलाई हामीले के भनेको हुन्छ रे? इट एक्ट्स एज ब्रोन्स्टेट, यो भनेको ब्रोन्स्टेट एसिड रहेछ। अनि तिमीलाई यो पनि थाहा छ होला, अल्कोहल। अल्कोहल भनेको त हाम्रो ROH हो, ROH। ROH मा अक्सिजनमा के हुन्छ? जहिले पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। के हुन्छ रे? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर कन्टेनिङ स्पेसिसलाई त हामीले के भनेको हुन्छौँ? लोन पेयर कन्टेनिङ स्पेसिसलाई हामीले के भनेको हुन्छौँ? लुइस बेस भनेको हुन्छौँ। अल्कोहल एक्ट्स एज लुइस बेस as they contain the lone pair of electron on the oxygen atom of alcohol. भनेपछि यो के रहेछ? लुइस बेस रहेछ। र लुइस बेस रहेछ। न्यूट्रल भनेको छ, नो डाउट, न्यूट्रल टुवर्ड्स द लिटमस पेपर। इट इज न्यूट्रल टुवर्ड्स द लिटमस पेपर। न्यूट्रल टुवर्ड्स द लिटमस पेपर। न्यूट्रल टुवर्ड्स द लिटमस पेपर। कन्फ्युजन छ यहाँसम्म? एनी कन्फ्युजन अफ टियर? केही कन्फ्युजन छ तिमीहरूलाई यहाँसम्म? एनी कन्फ्युजन छ? ओके, जहाँसम्म लाग्छ केही कन्फ्युजन छैन होला। ओके, नो एनी कन्फ्युजन, भेरी गुड। ओके, अर्कोमा म जाँदैछु। र अर्कोमा म जाँदैछु, याद गर, अर्कोमा म जाँदैछु। ओके, हामीले अल्कोहललाई क्लासिफाइड गरौँ। हामीले अल्कोहललाई मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ भन त? हामीले अल्कोहललाई मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ रे? 4वटा क्लासमा डिभाइड गर्न सक्छौँ। त्यो भनेको मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल र के हो रे? ट्राइहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक अल्कोहल भनेको छ यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा एउटा मात्रै OH ग्रुप छ भने त्यसलाई के भन? मोनोहाइड्रिक अल्कोहल भन। एक्जाम्पलमा एउटा इथाइल अल्कोहल छ, हाम्रो हेर त अर्को के छ? मिथाइल अल्कोहल छ। अनि यसमा हेर त हाम्रो के पनि छ? आइसोप्रोपाइल अल्कोहल पनि छ। अब यसमा है, यो मिथाइल अल्कोहल र इथाइल अल्कोहलको बारेमा मैले के गर्नेछु? एकैछिनमा के गर्नेछु? डिस्कसन गर्नेछु। ओके, डिस्कसन गर्नेछु। अहिले हेर त आइसोप्रोपाइल अल्कोहल भनेको छ। अहिले यहाँ कोरोनाको कहरको बिचमा, कोरोनाको बिगबिगी डरको बेलामा हामीले जहिले पनि के गर्छौँ? के युज गरेको हुन्छौँ? मास्क र सेनिटाइजर युज गरेको हुन्छौँ। हामीले युज गर्ने ह्यान्ड सेनिटाइजर जुन छ नि, ह्यान्ड सेनिटाइजर बनाउनको लागि सबसे बेस्ट अल्कोहल कुन हो भनेर सोध्यो भने आइसोप्रोपाइल अल्कोहल हो। यसलाई हामीले के भनेको हुन्छौँ? आइसोप्रोपाइल अल्कोहल भनेको हुन्छ। हामीले के भनेको हुन्छ? यसलाई हामीले आइसोप्रोपाइल अल्कोहल भन्ने। आइसोप्रोपाइल अल्कोहल which can be used in the manufacture of hand sanitizer. यसलाई हामीले के बनाउनको लागि युज गरेको हुन्छ भन त? यसलाई हामीले ह्यान्ड सेनिटाइजर बनाउनको लागि हामीले के गरेको हुन्छ भन त? युज गरेको हुन्छ। ह्यान्ड सेनिटाइजर बनाउनको लागि युज गरेको हुन्छ। यो कुरा सम्झिराख। डाइहाइड्रिक अल्कोहल भनेको छ यदि एउटै कम्पाउन्डमा 2वटा OH ग्रुप छ भने त्यसलाई हामीले के भन्ने? डाइहाइड्रिक अल्कोहल भन्ने। तिमीले एक्जाम्पलमा देखिरहेछौ, यो भनेको इथाइलिन ग्लाइकोल हो। यो इथाइलिन ग्लाइकोललाई हामीले सिम्पली के मात्रै पनि लेख्न सक्छौँ? ग्लाइकोल मात्रै पनि लेख्न सक्छौँ। इट इज सिम्पली कल्ड एज, यसलाई हामीले डायोल मात्रै लेख्दा पनि केही फरक पर्दैन। अर्को छ ट्राइहाइड्रिक अल्कोहल। ट्राइहाइड्रिक अल्कोहल भनेको के हो रे? ग्लिसिरल। ओके, 3वटा मात्रै OH ग्रुप छ नि त्यसलाई हामीले के भन्ने? ग्लिसिरल भन्ने। ट्राइहाइड्रिक अल्कोहललाई हामीले यसको केसको एक्जाम्पल रहेछ? यो भनेको ग्लिसिरलको एक्जाम्पल रहेछ। ट्राइहाइड्रिक अल्कोहलको एक्जाम्पल रहेछ ग्लिसिरल। अर्को भनेको ध्यान देऊ, खानको लागि कुन अल्कोहल युज हुन्छ सर भनेर? खानको लागि इथाइल अल्कोहल युज हुन्छ। इथाइल अल्कोहल त्यो एकैछिनमा आउनेछु म। ग्लिसिरललाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? ट्रायोल मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ? हामीले ट्रायोल मात्रै पनि भन्न सक्छौँ, ट्रायल मात्रै पनि भन्न सक्छौँ। ओके, अर्को हेर, पोलिहाइड्रिक अल्कोहल भनेको छ हामीलाई दिएको गिवन कम्पाउन्डमा 3वटा भन्दा बढी OH छ भने त्यसलाई हामीले के भन्ने हो त? पोलिहाइड्रिक अल्कोहल भन्ने हो। पोलिहाइड्रिक अल्कोहलको सबैभन्दा बेस्ट एक्जाम्पल भनेको के हो थाहा छ? सबैभन्दा बेस्ट एक्जाम्पल भनेको सर्बिटोल हो। सर्बिटोलमा कतिवटा OH ग्रुप हुन्छ? 6वटा OH ग्रुप हुन्छ। कतिवटा OH ग्रुप हुन्छ? 6वटा OH ग्रुप हुन्छ। मैले यसरी लेख्दैछु हेर, CH2OH। मैले यहाँ के लेख्दैछु? यहाँ CHOH। मैले यहाँ के लेख्दैछु? CH2। मैले के लेखेँ? यहाँ CH2OH। एकैछिन है,
ओके, यो भनेको हाम्रो सर्बिटोलको एक्जाम्पल हो। यो भनेको केसको एक्जाम्पल रहेछ? सर्बिटोलको एक्जाम्पल रहेछ। सर्बिटोलमा जम्मा कतिवटा OH ग्रुप हुँदो रहेछ? 6 वटा OH ग्रुप हुँदो रहेछ। यो भनेको हाम्रो के भयो? सर्बिटोल भयो। अब एकचोटि तिमीले याद गर त, यो हाम्रो जुन मोनोहाइड्रिक अल्कोहल छ नि, यो मोनोहाइड्रिक अल्कोहल जुन छ नि, मोनोहाइड्रिक अल्कोहल हामीले फर्दर 3 वटा क्लासमा डिभाइड गर्न सक्छौं। त्यो भनेको प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल एन्ड के हो रे? टर्सियरी अल्कोहल। ध्यान देऊ, मोनोहाइड्रिक अल्कोहललाई हामीले 3 वटा क्लासमा डिभाइड गर्न सक्छौं। त्यो भनेको प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल एन्ड टर्सियरी अल्कोहल। OH ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा एउटा मात्रै, OH ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा एउटा मात्रै अल्काइल ग्रुप टाँसिएको छ भने यसलाई हामीले सिम्पली प्राइमरी अल्कोहल भन्ने। प्राइमरी अल्कोहल हामीले 1 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। के मात्रै पनि भन्न सक्छौं? 1 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। याद गर, OH ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा दुईवटा मात्रै OH ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो रे? सेकेन्डरी अल्कोहल भन्यो। सेकेन्डरी अल्कोहल हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौं? 2 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। के मात्रै पनि भन्न सक्छौं? 2 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। OH ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा 3 वटा मात्रै अल्काइल ग्रुप डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्यो? टर्सियरी अल्कोहल भन्यो। टर्सियरी अल्कोहल हामीले सिम्पली के भन्न सक्छौं? 3 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। हामीले के मात्रै पनि भन्न सक्छौं? 3 डिग्री अल्कोहल मात्रै पनि भन्न सक्छौं। ओके, अगाडिको क्लासिफिकेसन एकचोटि देखाइदिनु भनेको छौ। ओके, फास्ट यसलाई स्क्रिनशट गरिहाल त। फास्ट स्क्रिनशट गर। ओके, अर्को हेर, मैले यहाँ स्पेशल पोइन्ट भनेर लेखेको छु। त स्पेशल पोइन्टमा मैले तिमीलाई सिकाउन खोजेको कुरा भनेको, ध्यान देऊ, मैले तिमीलाई यहाँ सिकाउन खोजेको कुरा भनेको ओके मिथाइल अल्कोहलबाट हो। मोनोहाइड्रिक अल्कोहलमा तिमीले हेर्यौ भने अगाडिको स्लाइडमा हेर त, यहाँ अगाडिको स्लाइडमा मोनोहाइड्रिक हाम्रो हेर त, मोनोहाइड्रिक अल्कोहलमा के छ? एउटा मिथाइल अल्कोहल छ, अर्को भनेको के छ रे? इथाइल अल्कोहल छ। ओके, यसमा हेर त, यो CH3OH ग्रुप जुन छ नि, यो CH3OH लाई हेर त, मैले यहाँ के लेखेको छु? CH3OH जुन छ नि, यहाँ मैले CH3OH लेखेर त CH3OH लेखे। एकचोटि याद गर, यो CH3OH मा तिमीले एकचोटि राम्रोसँग ध्यान देऊ त, OH मा डाइरेक्ट एउटा मात्रै, OH मा डाइरेक्ट कतिवटा मात्रै? OH मा डाइरेक्ट के भएको छ? एउटा मात्रै कार्बन टाँसिएको छ। OH मा डाइरेक्ट के भएको छ? एउटा मात्रै कार्बन टाँसिएको छ भने, एउटा मात्रै के भएको छ? कार्बन टाँसिएको छ भने त्यसलाई तिमीले सिम्पली के भन्ने? कार्बिनोल भन्ने। त्यसलाई सिम्पली तिमीले के भनेको हुन्छौ? कार्बिनोल भनेको हुन्छौ। के भनेको हुन्छौ रे? कार्बिनोल भनेको हुन्छ। यो कुरा तिमीले के गर? याद गरिराख, कार्बिनोल। अर्को भनेको यो मिथाइल अल्कोहलको आइयुपिएसी नेम के हुन्छ भन त? मिथाइल अल्कोहलको आइयुपिएसी नेम के हुन्छ? मिथ्यानोल हुन्छ। मिथ्यानोल। अब यसलाई हामीले के पनि भन्छौं? वुड स्प्रिट पनि भन्छ। यसलाई हामीले के पनि भन्छौं रे? वुड स्प्रिट पनि भन्छौं। किन वुड स्प्रिट भनेको थाहा छ? यदि हामीले ध्यान देऊ, यदि हामीले केसलाई हामीले यदि हामीले वुडलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गर्ने हो भने, वुडलाई के गर्ने हो भने, वुडलाई यदि हामीले के गर्ने हो भने डिस्ट्रक्टिभ, वुडलाई हामीले के गर्ने हो भने त डिस्ट्रक्टिभ डिस्टिलेसन गर्ने हो भने, वुडलाई हामीले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं? मिथाइल अल्कोहल निकाल्न सक्छौं। वुडलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर मिथाइल अल्कोहल निकालेको कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? वुड स्प्रिट भनेको। डिस्ट्रक्टिभ डिस्टिलेसन भनेको कुनै पनि कम्पाउन्डमा भएको केमिकल एक एक गरेर बाहिर निकालिन्छ भने त्यसलाई हामीले के भन्ने? डिस्ट्रक्टिभ डिस्टिलेसन भन्ने। मिथाइल अल्कोहल भनेको पोइजनस अल्कोहल पनि हो। मिथाइल अल्कोहल भनेको के पनि हो रे? पोइजनस अल्कोहल पनि हो। हामीले मिथाइल अल्कोहल धेरै ड्रिङ्क गरेको छ भने मर्छ, मान्छे मर्छ, ठाउँको ठाउँ सेन्टिफ्ल्याट हुन्छ। र तिमीले थोरै भन्दा थोरै पनि ड्रिङ्क गरेको छौ भने त्यसले हाम्रो आँखाको ज्योति गुमाइदिन्छ। त्यही भएर हामीले के भन्छौं? ड्रिङ्किङ अफ मिथाइल अल्कोहल व्हिच कजेज द ब्लाइन्डनेस। ड्रिङ्किङ अफ मिथाइल अल्कोहल व्हिच कजेज द ब्लाइन्डनेस। यो कुरा पनि के गर? याद गरिराख। ओके, अब अर्को हेर, यसमा र त, अब मैले यहाँ तिमीलाई अहिले सिकाउन खोजेको यहाँ कुरा भनेको अब इथाइल अल्कोहलको बारेमा छ। इथाइल अल्कोहलको बारेमा मैले के गर्दैछु? यहाँ डिस्कसन गराउँदैछु है त। इथाइल अल्कोहलको बारेमा के गर्दैछौँ? हामीले यहाँ डिस्कसन गर्दैछौँ इथाइल अल्कोहलको बारेमा। याद गर। ओके,
C2H5OH लाई हामीले के भनेको हुन्छौँ C2H5OH लाई हामीले के भनेको हुन्छौँ इथाइल अल्कोहल भनेको हुन्छौँ इथाइल अल्कोहलको आइयुपिएसी नेम के हो रे इथेनोल हो ओके अब एकचोटी याद गर है तिमीले एकचोटी याद गर राम्रोसँग याद गर एकचोटी तिमीले मैले के लेखेको छु यहाँ यो OH ग्रुप हो यो भनेको हाम्रो के हो रे OH ग्रुप हो यो के हो रे OH ग्रुप हो OH ग्रुप डाइरेक्ट OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिएको छ भने त्यसलाई तिमीले के भन एउटा मात्र के भएको छ कार्बन टाँसिएको छ नि कार्बिनोल भन ओके यो कार्बिनोलमा कुन ग्रुप पनि टाँसिएको छ मिथाइल ग्रुप पनि टाँसिएको छ मिथाइल ग्रुप पनि टाँसिएको छ यति युनिटलाई तिमीले के भन्न सक्छौ न त यति युनिटलाई तिमीले के भन्न सक्छौ कार्बिनोल भन्न सक्छौ यति युनिटलाई तिमीले के भन्न सक्छौ कार्बिनोल भन्न सक्छौ कार्बिनोलमा कुन ग्रुप हाँसिरहेछ यहाँ कुन ग्रुप हाँसिरहेछ मिथाइल ग्रुप कुन ग्रुप हाँसिरहेछ भन त मिथाइल ग्रुप हाँसिरहेछ मिथाइल ग्रुप ओके अब यसलाई हामीले के भन्छौँ भने त मिथाइल कार्बिनोल भन्छौँ इथाइल अल्कोहल इज कमनली कल्ड एज द मिथाइल कार्बिनोल यसलाई ग्रेन अल्कोहल पनि भनिन्छ एकचोटि याद गर 100% प्योर इथाइल अल्कोहल हामीले के भनेको हुन्छौँ 100% प्योर इथाइल अल्कोहल हामीले के भनेको हुन्छौँ एब्सोल्युट अल्कोहल भनेको हुन्छौँ के भनेको हुन्छौँ रे हामीले एब्सोल्युट अल्कोहल भनेको हुन्छौँ एब्सोल्युट अल्कोहल भनेको हुन्छौँ ओके अब हेर त हामीले एब्सोल्युट अल्कोहल कसरी प्रिपरेसन गर्छौँ यो स्लाइडमा मिस्टेक देखिएको छ हामीले एब्सोल्युट अल्कोहल भनेको केबाट गर्छौँ भने एजियोट्रोपिक डिस्टिलेसन अफ रेक्टिफाइड स्पिरिट हो यो भनेको हाम्रो के हो रे रेक्टिफाइड स्पिरिट हो यो भनेको हाम्रो के हो रे रेक्टिफाइड स्पिरिटबाट हामीले के गर्न सक्छौँ प्रिपरेसन गर्न सक्छौँ याद गर तिमीहरूले एउटा कुरा राम्रोसँग याद गर यो इथाइल अल्कोहल भनेको हामीले हस्पिटलमा मस्ट कमनली युज गर्ने अल्कोहल पनि हो फेरि हस्पिटलमा मस्ट कमनली युज गर्ने अल्कोहल भनेको छ तिम्रो कन्फ्युजन होला डाक्टरले त्यही खान्छ झ्याप हुन्छ अनि त्यहाँबाट हेरेर त ट्रिटमेन्ट गर्छ नि सोच्ला कन्सेप्ट रङ हो हाम्रो जति पनि मेडिसिनहरू छ धेरै जसो मेडिसिनमा केही न केही कन्टेन्टमा भए पनि इथाइल अल्कोहलको कम्पोजिसन हुने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको हुन्छौँ भन त यसलाई हामीले के भनेको हुन्छौँ मोस्ट कमन अल्कोहल युज्ड इन द हस्पिटल पनि भन्छौँ यो इथाइल अल्कोहल भनेको के रहेछ भन त इट इज द मोस्ट कमन अल्कोहल it is the most common alcohol used in the hospital alcohol used in hospital यो कुरा याद गरिराख 100% प्योर इथाइल अल्कोहल हामीले के भन्छौँ एब्सोल्युट अल्कोहल भन्छौँ हामीले एब्सोल्युट अल्कोहल हामीले कसरी ध्यान दियौ हामीले एब्सोल्युट अल्कोहल कसरी प्रिपरेसन गर्न सक्छौँ त्यही कुरा सिकाउन खोज्दैछु एब्सोल्युट अल्कोहल भनेको हामीले केबाट प्रिपरेसन गर्ने रहेछ भन त रेक्टिफाइड स्पिरिटबाट प्रिपरेसन गर्ने रहेछ केबाट गर्ने रहेछ प्रिपरेसन हामीले रेक्टिफाइड स्पिरिटबाट रहेछ यदि हामीले रेक्टिफाइड स्पिरिटलाई के गरेको छौँ भन त रेक्टिफाइड स्पिरिटलाई यदि हामीले के गरेको छ एजियोट्रोपिक डिस्टिलेसन हामीले के गरेको छ एजियोट्रोपिक यदि हामीले रेक्टिफाइड स्पिरिटलाई एजियोट्रोपिक डिस्टिलेसन गरेको छ भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भन त हामीले त्यहाँबाट सजिलैसँग एब्सोल्युट अल्कोहल निकाल्न सक्छौँ के निकाल्न सक्छौँ रे एब्सोल्युट अल्कोहल निकाल्न सक्छौँ अब फेरि कन्फ्युजन नहुने हामीलाई एक्जाममा सोध्न सक्छ ओके रेक्टिफाइड स्पिरिट भनेको के हो भनेर सोधिन सक्छ रेक्टिफाइड स्पिरिट भनेको कोही पनि कन्फ्युजन हुँदैन रेक्टिफाइड स्पिरिट भनेको ध्यान देऊ त इट इज द मिक्सचर अफ 95.87% 95.87% अफ के हो भन त इथाइल अल्कोहल हेर त 95.87% of ethyl alcohol C2H5OH लेखेँ मैले इथाइल अल्कोहल र 4.13% अफ वाटर मोलिक्युलको कम्पोजिसनलाई तिमीले के भनेको हुन्छ भन त रेक्टिफाइड स्पिरिट भनेको छ मिक्सचर अफ 95.87% of ethyl alcohol र 4.13% of water molecule हामीले के भन्यो रेक्टिफाइड स्पिरिट भन्यो अनि यहाँ मैले लेखिराखेको छु नि हेर त यहाँ मैले अर्को के पनि लेखेको छु भने एजियोट्रोपिक पनि लेखेको छु एजियोट्रोपिकको मिनिङ के हुन्छ थाहा छ एजियोट्रोपिकको मिनिङ हुन्छ कन्स्ट्यान्ट बोइलिङ मिक्सचर व्हिच स्टेटमेन्ट इज करेक्ट फर एजियोट्रोपिक भनेर सोध्यो भने हाम्रो आन्सर के हुन्छ कन्स्ट्यान्ट बोइलिङ मिक्सचर हुन्छ हाम्रो आन्सर के हुन्छ रे कन्स्ट्यान्ट बोइलिङ मिक्सचर हुन्छ
कन्स्ट्यान्ट बोइलिङ मिक्सचर हुन्छ। एब्सोल्युट अल्कोहल भनेको हाम्रो के हो भने त एब्सोल्युट अल्कोहल भनेको के हो भने त एब्सोल्युट अल्कोहल भनेको के हो भने त एब्सोल्युट अल्कोहल भनेको के हो इथाइल अल्कोहल। एब्सोल्युट अल्कोहल भनेको 100% प्योर इथाइल अल्कोहल हो। ओके यदि हामीले केसमा भन त यदि हामीले रेक्टिफाइड स्पिरिटमा रेक्टिफाइड स्पिरिटमा किसको एडिसन गरेको छ बेन्जिनको एडिसन गरेको छ। यदि हामीले रेक्टिफाइड स्पिरिटमा के गरेको छ भने त बेन्जिनको एडिसन गरेको छ भने रेक्टिफाइड स्पिरिट हामीले के गरेको छ एडिसन गरेको छ भने अब ध्यान देऊ त्यो पनि केसमा कन्भर्ट हुन्छ एब्सोल्युट अल्कोहलमा कन्भर्ट हुन्छ। त्यो पनि केसमा कन्भर्ट हुँदो रहेछ एब्सोल्युट अल्कोहलमा के हुँदो रहेछ भने त कन्भर्ट हुँदो रहेछ। एब्सोल्युट अल्कोहलमा के हुँदो रहेछ कन्भर्ट हुँदो रहेछ। कन्फ्युजन छ यहाँसम्म कन्फ्युजन छ। ओके एजियोट्रोपिक एकचोटि भनिदिनु सर भन्ने छ। एजियोट्रोपिकको मिनिङ हुन्छ यदि हामीले हेर त एजियोट्रोपिकको मिनिङ हुन्छ कन्स्ट्यान्ट बोइलिङ मिक्सचर। एजियोट्रोपिकको मिनिङ के हुन्छ कन्स्ट्यान्ट बोइलिङ मिक्सचर। ओके अब एकैछिन तिमीहरूको मैले मेसेज हेर्दैछु। गुड मर्निङ सर। ओके यसमा र त सर हाउ टु कन्भर्ट द मिथानोल टु इथानोल भनेको छ। मिथानोललाई इथानोलमा कसरी कन्भर्ट गर्ने भनेको छ। अब यसो गर न मिथाइल अल्कोहल जुन छ नि मिथाइल अल्कोहललाई तिमीले के गर रेड फोस्फरस र आयोडिनसँग रियाक्सन गर त्यहाँबाट हाम्रो के बन्छ आइडोमिथेन बन्छ। आइडोमिथेनलाई तिमीले अल्कोहोलिक केसियनसँग रियाक्सन गर के बन्छ मिथाइल नाइट्राइल बन्छ। त्यसलाई हाइड्रोलाइसिस गर एसिटिक एसिड बन्छ। त्यसलाई रिडक्सन गर इथाइल अल्कोहल बन्छ। ओके ल्याबमा कुन अल्कोहल युज हुन्छ भने चाहिँ हामीले ल्याबमा प्राय युज गर्ने भनेको हामीले हेर त हामीले इथाइल अल्कोहल के गर्ने हो युज गर्ने हो। ओके कन्स्ट्यान्ट रेक्टिफाइड स्पिरिट खाँदा मान्छे ओके रेक्टिफाइड स्पिरिट त एकदमै कडा हुन्छ खाने मान्छे मरिहाल्छ नि है त। ओके डिस्ट्रक्टिभ भनेको कम्पाउन्डमा भएको जति सबै केमिकल एक एक गरेर बाहिर निकाल्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो रेक्टिफाइड स्पिरिट भन्ने हो। त्यसलाई नै हामीले के भन्दो रहेछौँ रेक्टिफाइड स्पिरिट भन्दो रहेछौँ। ओके अझै कन्फ्युजन छ र अझै केही कन्फ्युजन छ तिमीहरूलाई? ओके अब जहाँसम्म लाग्छ केही कन्फ्युजन छैन होला। ओके अब हेर त अगाडि बढिहाल फेरि। ओके अब यसमा है त अर्को यही कुरालाई मैले के गरेको छु अर्को स्लाइडमा मैले हेर त देखाएको छु। यो स्लाइडमा मैले देखाएको छु एकचोटि राम्रोसँग हेर यहाँ राम्रोसँग हेर तिमीहरूले। ओके रेक्टिफाइड स्पिरिटलाई एजियोट्रोपिक डिस्टिलेसन गरिने के हुन्छ एब्सोल्युट अल्कोहलमा के हुँदो रहेछ कन्भर्ट हुँदो रहेछ। एब्सोल्युट अल्कोहलमा कन्भर्ट हुँदो रहेछ। त्यसमा बेन्जिन मिसायो भने पनि के हुँदो रहेछ एब्सोल्युट अल्कोहलमा कन्भर्ट हुँदो रहेछ। हामीलाई एक्जाममा सोधेको क्वेसन एब्सोल्युट अल्कोहल कन्टेन्स % वाटर भन्छ। कति पहिले हतारमा 100% मा टिक्न छ 100% वाटर भने त वाटर नै भइहाल्यो नि। ओके हामीले एन्सर केसमा टिक लाउने हो 0% मा हामीले के गर्ने एन्सर स्टिक गर्ने हो। हामीले के गर्ने हो 0% मा हामीले के गर्ने हो एन्सर स्टिक गर्ने हो। सर एकचोटि प्रिभियस स्लाइड बनाएको छ। ओके फटाफट यसलाई के गर तिमीले स्क्रिनशट गरिहाल फटाफट स्क्रिनशट गर। ओके हामीलाई एक्जाममा यस्तो क्वेसन आउन सक्छ। अब क्वेसन छ र यहाँ मैले क्वेसन लेखेको छु डिहाइड्रेसन अफ ग्लिसरल गिव्स भनेको छ। ध्यान देऊ त राम्रोसँग याद गर डिहाइड्रेसन अफ ग्लिसरल गिव्स भनेको छ हाम्रो एन्सर के होला त्यही कुरा सिकाउन खोज्दैछु। यहाँ हेर राम्रोसँग हेर ग्लिसरल भनेको छ ग्लिसरल भनेको छ नि याद गर तिमीहरूले। यहाँ ग्लिसरल भनेको के हो रे ग्लिसरल भनेको स्ट्रक्चर आउँछ ग्लिसरलको स्ट्रक्चर आउँछ। ग्लिसरलको स्ट्रक्चर भनेको ध्यान देऊ CH2 ध्यान देऊ CH2OH CHOH। ओके यसलाई मैले यसरी लेखेँ अलिकता थोरै हेर त मोडिफाइड गरेर लेखेँ। यसमा हेर CH2OH CHOH CH2OH यसरी लेख्न पाउने कि नपाउने मजाले पाउने। हामीलाई डिहाइड्रेसन गर्नको लागि जहिले पनि के चाहिन्छ डिहाइड्रेटिङ एजेन्ट चाहिन्छ। डिहाइड्रेटिङ एजेन्टको रूपमा हामीले ग्लिसरललाई डिहाइड्रेसन गर्नको लागि के युज गर्ने पोटासियम हाइड्रोजन सल्फेट युज गर्ने। अनि पोटासियम हाइड्रोजन सल्फेटको सट्टामा हामीले के पनि युज गर्न सक्छौँ फोस्फोरस पेन्टोक्साइड पनि हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ। यो दुईवटा मध्ये कुनै एउटा हामीले के गर्ने हो युज गर्ने हो। ग्लिसरललाई डिहाइड्रेसन गर्नको लागि युज हुने सबैभन्दा बेस्ट डिहाइड्रेटिङ एजेन्ट भनेको हाम्रो के हो पोटासियम हाइड्रोजन सल्फेट हो। किन हामीले ग्लिसरललाई मात्रै ग्लिसरललाई डिहाइड्रेसन गर्नको लागि पोटासियम हाइड्रोजन सल्फेट युज गर्छौँ भने यो पोटासियम हाइड्रोजन सल्फेटले
कम्पाउन्डमा भएको जति सबै वाटर मोलिकुललाई निकाल्दिन्छ। ओके, सपोज मानौ यहाँबाट के भयो, यसरी वाटर मोलिकुल निस्कियो। यहाँबाट हाम्रो के भयो, सपोज मानौ यसरी के भयो, वाटर मोलिकुल निस्कियो भने हेर त अब ग्लिसरलमा भएको जति निस्कियो। अब कुनै पनि ठाउँबाट वाटर मोलिकुल निस्किन सक्ने चान्सै देखाएको छैन तिमीहरूले। कहिल्यै पनि एउटै कार्बनबाट वाटर मोलिकुल त निस्किने होइन होला। एउटा कार्बनबाट एकपटकमा एउटा मात्र के हुन्छ, ग्रुप हट्न पुग्छ। अब तिमीले एकचोटि याद गर, यहाँ मैले के लेख्न सक्छु नि, माथि टपमा के छ, CH2 छ। ओके, यो दुईवटा कार्बनबाट त यो फर्स्टमा त फर्स्टको दुईवटा कार्बनबाट के भयो, वाटर मोलिकुल हट्यो नि यो दुईवटा कार्बनको बीचमा पक्कै पनि के आउँछ होला, डबल बन्ड आउँछ होला। तलको कार्बनमा पनि के हुन्छ भने त अभियसली के आउँछ, डबल बनाउँछ। अभियसली के आउँदो रहेछ भने त डबल बनाउँदो रहेछ। के आउँदो रहेछ, डबल बनाउँदो रहेछ र डबल बनाउँदो रहेछ। मैले यहाँ के लेखेँ, C लेखेँ। ओके, अब मैले यहाँ के लेख्न सक्छु, H लेख्न सक्छु। मैले यहाँ के लेखेँ, O लेखेँ। मैले यहाँ के लेखेको छु, H लेखेको छु। के लेखेको छु, H लेखेको छु। अर्को एकदमै इम्पोर्टेन्ट कुरा याद गर, तिमीले बुझ्न पर्ने कुरा के छ भने यहाँनिर यसमा हेर त, यदि कुनै पनि कम्पाउन्डमा यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने त्यो जहिले पनि केसमा जान्छ भनेर हामीले बुझ्न पर्यो, टर्टोमेरिजममा जान्छ भनेर बुझ्न पर्यो। यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिएको छ भने त्यो जहिले पनि केसमा जान्छ, टर्टोमेरिजममा जान्छ। टर्टोमेरिजम भनेको हाइड्रोजनको एरेन्जमेन्ट हो। जहिले पनि टर्टोमेरिजममा के हुन्छ भने त हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। मलाई बताइदेऊ, डबल बन्डेड कार्बन अक्सिजन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो? अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। जुन मोर इलेक्ट्रोनेगेटिभ हो, इलेक्ट्रोनेगेटिभ एटममा टाँसिएको हाइड्रोजनले मात्र के गर्छ, आफूसँग भएको बन्ड टर्न गर्छ। त्यसो भए यदि यो अक्सिजनमा टाँसिएको हाइड्रोजनले गर्यो, आफूसँग भएको बन्ड के गर्यो, यसरी के गर्यो भने त, यसरी के गर्यो, आफूसँग भएको बन्ड के गर्यो भने त यसरी टर्न गर्यो भने यो बन्ड त अभियसली यो कार्बनमा जानै पर्छ कि पर्दैन? मजाले पर्छ। अब त्यो माथिको कार्बनमा बिचको कार्बनमा माइनस चार्ज आउँछ, जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज। अब के गरेछ, हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन कन्ट्रिब्युट गरिराखेको छ भने अब हाइड्रोजन प्लस भएर निस्किन्छ कि माइनस भएर निस्किन्छ? प्लस भएर निस्किन्छ। के भएर निस्किन्छ भने त प्लस भएर निस्किन्छ। अब यो प्लस चार्ज त के हुन्छ भने त, प्लस चार्ज त जहिले पनि माइनस चार्ज भएको ठाउँमा आउँछ होला नि त। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा आउँछ होला, माइनस चार्ज भएको ठाउँमा आउँछ होला। माइनस चार्ज भएको ठाउँ आयो भने यहाँबाट तिमीले के प्रोडक्ट पाउन सक्ने भयो भने त, CH2 डबल बन्ड के आउने भयो, CH। मैले के लेखेँ, CH हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट CH ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भनेको हुन्छौँ, एक्रोलिन भनेको हुन्छौँ। त्यसलाई हामीले के भनेको हुन्छौँ रे, एक्रोलिन भनेको हुन्छौँ। एक्रोलिन, ठिक छ, के भन्छौँ रे, एक्रोलिन। सिन्स आवर करेक्ट एन्सर इज एक्रोलिन। भेरी भेरी इम्पोर्टेन्ट हाम्रो यो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। याद गर, यो मेकानिजम याद गर तिमीहरूले। हामीले ग्लिसरललाई कसरी एक्रोलिनमा कन्भर्ट गर्ने भनेर यहाँबाट हामीले यसरी कन्सेप्ट के गर्ने हो, क्लियर गर्ने हो। ओके, यो त स्लाइड भनेको छ, एकचोटि ब्याक स्लाइड पनि देखाइदिइहालेँ। यो ब्याक स्लाइडमा खासै केही छैन, एउटा क्वेसन मात्रै छ, एकैछिन। ओके, हामीले यति मात्रै बुझ्ने हो, जहिले पनि डिहाइड्रेसन, ग्लिसरललाई डिहाइड्रेसन गर्नको लागि पोटासियम हाइड्रोजन सल्फेट युज गर्ने। त्यसले के गर्छ, ग्लिसरलमा भएको जति सबै वाटर मोलिकुललाई निकाल्दिन्छ। यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप आछ, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप आछ भने त्यो जहिले पनि केसमा जान्छ, टर्टोमेरिजममा जान्छ। केसमा जान्छ रे, टर्टोमेरिजममा जान्छ हो, टर्टोमेरिजममा जान्छ। ओके, टर्टोमेरिजममा जाँदाखेरि हेर त, टर्टोमेरिजममा जहिले पनि हाइड्रोजनले के गर्छ, आफूसँग भएको बन्ड टर्न गर्छ। आफूसँग भएको बन्ड टर्न गर्ने बित्तिकै हेर त, माइनस चार्ज आएको ठाउँमा त्यो प्लस हाइड्रोजन गएर बसिदिन्छ। त्यहाँबाट हामीले सजिलैसँग एक्रोलिन निकाल्न सक्छौँ। ओके, अब हेर त, अन्तर्गत त कहीँबाट पनि वाटर मोलिकुल हेर त रिमुभ हुन सक्ने चान्सेस देखाएको छैन। जहिले पनि वाटर मोलिकुल भनेको एउटै कार्बनबाट हट्ने होइन, कम्तीमा पनि दुईवटा कार्बनबाट हट्ने हो है त। दुईवटा कार्बनबाट मात्र के हुन सक्छ, हट्न सक्छ। ओके, अर्को यो क्वेसन, यो क्वेसनमा पनि तिमीले एकचोटि राम्रोसँग याद गर। यो क्वेसनमा पनि तिमीहरूले ओके, हेर त, एब्सोल्युट अल्कोहल इज प्रिपेयर्ड बाइ डिस्टिलिङ द रेक्टिफाइड स्पिरिट भनेको छ। क्वेसन बुझ्ने कोसिस गर। रेक्टिफाइड स्पिरिट
रेक्टिफाइड स्पिरिट भनेको फेरि पनि मैले भने रेक्टिफाइड स्पिरिट भनेको 95.87% अफ इथाइल अल्कोहल र के रहेछ भने त 4.13% अफ वाटर मोलिकुलको कम्पोजिसन रहेछ। एब्सोल्युट अल्कोहललाई कन्भर्ट गर्नको लागि ध्यान देऊ, एब्सोल्युट अल्कोहल के गर्नको लागि कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ, यहाँ भएको वाटर मोलिकुल हटाउनु पर्छ। यहाँ भएको वाटर मोलिकुल हटाउनको लागि हामीले के गर्छौं, डाइइथोक्सी म्याग्नेशियम भन्ने कम्पाउन्ड युज गर्छौं। यसले के गर्छ भने दिस डाइइथोक्सी म्याग्नेशियम कम्पाउन्ड व्हिच रिमुभ्स द ट्रेसेस अफ वाटर मोलिकुल। यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट हो एक्जामिनेसन पोइन्टबाट। यसलाई पनि तिमीले के गर, फटाफट स्क्रिनशट गरिहाल, ओके। अर्कोमा म पुगेछु हेर। अब हामी जाँदैछौँ प्रिपरेसन अफ, हामी हेर त के भनेर जाँदैछौँ, अल्कोहल भनेर जाँदैछौँ। अब हामीले अल्कोहलको प्रिपरेसन कसरी गर्ने त्यही कुरा यहाँ मैले यहाँ सिकाउन खोज्दैछु। प्रिपरेसन अफ अल्कोहलको बारेमा डिस्कसन गर्दैछौँ हामी। प्रिपरेसन अफ अल्कोहल, यसमा र प्रिपरेसन अफ अल्कोहलमा एकचोटि याद गर, बाइ द हाइड्रोलाइसिस अफ अल्काइल हैलाइड भनेको छ। के भनेको छ, अल्काइल हैलाइड भनेको छ। यो अगाडि आएको 2 होइन, यसलाई मैले मेट्दैछु, यो 2 होइन हेर। ओके, अब तिमीले यसमा र त अल्काइल हैलाइडलाई हामीले के सँग रियाक्सन गर्दैछौँ, एक्वाइस क्यूएच सँग रियाक्सन गर्दैछौँ है त। अब हेर त एक्वाइस क्यूएच सँग रियाक्सन गर्दाखेरि यहाँबाट के प्लस र ओएच माइनस आउँछ। अब याद गर त तिमीहरूले, यो हेर त यसले के गर्यो, यो हेर त यो आर लाई के गर्छ, एट्याक गर्छ। आर मा त पार्शियल पोजिटिभ चार्ज आउँछ, आर मा के आउँछ रे, पार्शियल पोजिटिभ चार्ज आउँछ। एक्स मा पार्शियल नेगेटिभ चार्ज आउँछ। ओएच माइनसले यो एक्स लाई के गर्यो, यसरी हटायो भने हेर त यहाँबाट के गर्यो, एक्स माइनस हट्यो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं, अल्कोहल निकाल्न सक्छौं। अब नेगेटिभ चार्जलाई हामीले के भन्छौं थाहा छ, नेगेटिभ चार्जलाई हामीले के भन्छौं रे, नेगेटिभ चार्जलाई हामीले के भन्छौं थाहा छ, नेगेटिभ चार्जलाई हामीले के भन्छौं, न्यूक्लियोफाइल भन्छौं। नेगेटिभ चार्जलाई हामीले के भन्ने रे, न्यूक्लियोफाइल भन्ने। नेगेटिभ चार्ज भनेको के रहेछ, इलेक्ट्रोन रिच स्पेसिस रहेछ। के रहेछ भन त, इलेक्ट्रोन रिच स्पेसिस रहेछ। इलेक्ट्रोन रिच स्पेसिस भनेको न्यूक्लियोफाइल। एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भनेको हुन्छौं, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको हुन्छौं। के भनेको हुन्छौं रे हामीले त्यसलाई, न्यूक्लियोफिलिक सब्स्टिट्युसन, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको हुन्छौं। यदि एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गर्छ, सब्स्टिट्युट गर्छ भने त्यसलाई हामीले न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। हामीलाई एक्जाममा सोध्न सक्छ, कन्भर्सन अफ अल्काइल हैलाइड इन्टु अल्कोहल भन्यो। कन्भर्सन अफ अल्काइल हैलाइड इन्टु अल्कोहल इज एन एक्जाम्पल अफ भनेर सोध्यो भने हामीले आन्सर केसमा टिक लगाउने हो, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा टिक लगाउने हो। अर्को कुरा याद गरिराख तिमीहरूले, मैले यहाँ लेखेको छु एक्वाइस Ag2 हो। एक्वाइस Ag2 भन्नु र AgOH भन्नु एउटै कुरा हो। एक्वाइस Ag2 भन्नु र के रहेछ, AgOH भन्नु एउटै कुरा रहेछ। मैले यहाँ AgOH लेखेँ। जसरी माथिको OH ले हेर त के गरेको छ भने त, माथिको OH ले हेलोजनलाई हटाएको छ, त्यसैले के गर्छ, तलको OH ले पनि के गर्छ, अल्काइल हैलाइडलाई हटाउँछ। यहाँ OH आएको छ, होइन यो OH होइन, यो भनेको ब्रोमिन लेख। यहाँ OH को ठाउँमा तिमीले के लेख्छौ, ब्रोमिन लेख्छौ। यो OH ले के गर्छ, यो ब्रोमिनलाई हटाउँछ। यो ब्रोमिनलाई हटायो भने यहाँबाट हाम्रो के आउँदो रहेछ, C2H5OH आउँदो रहेछ। यहाँबाट पनि इथाइल अल्कोहल निकाल्यो। अब याद गर, हामीले अल्कोहलको प्रिपरेसन गर्दाखेरि एक्वाइस KOH भन्दा पनि बेस्ट हामीले केसलाई मान्छौं, एक्वाइस Ag2 लाई मान्छौं। एक्वाइस Ag2 भनेको त ध्यान देऊ, अल्कोहल प्रिपरेसन गर्नको लागि युज हुने बेस्ट रिएजेन्ट पनि हो। केसको कम्पेरिजनमा, एक्वाइस KOH को कम्पेरिजनमा। किनभने एक्वाइस KOH युज गरेको छ भने त्यहाँबाट स्मल अमाउन्टमा अल्किन आउन पनि सक्छ। तर यदि तिमीले अल्कोहलको प्रिपरेसन गर्दाखेरि एक्वाइस Ag2 युज गरेको छ भने त्यहाँबाट हामीले के निकाल्न सक्दैनौ, अल्किन निकाल्न सक्दैनौ। त्यही भएर अल्कोहलको प्रिपरेसन गर्दाखेरि एक्वाइस KOH भन्दा पनि बेस्ट रिएजेन्ट भनेर हामीले केसलाई चिनेको हुन्छौं भन त, हामीले एक्वाइस Ag2 लाई चिनेको हुन्छौं। अब अर्को रियाक्सन तिमीले याद गर, यदि हामीले के गरेको छौ,
अल्काइललाई ड्राई Ag2 सँग रिएक्सन गरेको छ भने हामीले जहिले पनि 2 मोलिकुल्स अफ हामीले के गर्नुपर्छ अल्काइललाई युज गर्नुपर्छ। तिमीले के गर्छौ हिट गर्दाखेरि त हेर त यहाँबाट सजिलैसँग के निस्किन्छ भन त हिट गर्दाखेरि त यहाँबाट हाम्रो सजिलैसँग के निस्किन्छ -2 AgX निस्किन्छ। यहाँबाट हाम्रो के आउँछ ROR। यहाँबाट हाम्रो के आउँदो रहेछ भन त इथर आउँदो रहेछ। के आउँदो रहेछ भन त इथर आउँदो रहेछ। इथर ठीक छ इथर गुड इथर। ओके अर्को हेर तिमीहरुले यहाँ फ्रम ग्रिग्नार्ड रिजनमा छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो एक्जामिनेसन पोइन्टबाट पनि एकदमै इम्पोर्टेन्ट। ग्रिग्नार्ड रिजन भनेको एउटा यस्तो रिएजेन्ट हो जसको युज गरेर हामीले सजिलैसँग ध्यान देऊ त जसको युज गरेर हामीले सजिलैसँग प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल निकाल्न सक्छौं। तल दिएको अप्सन मध्ये कुन चाहिँ रिएजेन्ट युज गरेर हामीले सजिलैसँग प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल निकाल्न सक्छौं भनेर सोध्न सक्छ। प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल निकाल्नको लागि के निकाल्नको लागि प्राइमरी सेकेन्डरी र टर्सियरी अल्कोहल निकाल्नको लागि हामीले जहिले पनि के युज गरेको हुन्छ भन त ग्रिग्नार्ड रिएजेन्ट युज गरेको हुन्छौं। यदि हामीले ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइड सँग रिएक्सन गर्ने हो भने के सँग रिएक्सन गर्ने हो भने फर्मल्डिहाइड सँग रिएक्सन गर्ने हो भने त्यहाँबाट हामीले जहिले पनि मैले टेक्निक सिकाउँदै छु के निकाल्न सक्छौं प्राइमरी अल्कोहल मात्र हामीले निकाल्न सक्छौं। यदि हामीले ग्रिग्नार्ड रिएजेन्टलाई फर्मल्डिहाइड बाहेकको अल्डिहाइड अर्थात इस्टर अफ फर्मिक एसिड युज गर्छ भने त्यहाँबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौं सेकेन्डरी अल्कोहलको मात्रै के गर्न सक्छौं प्रिपरेसन गर्न सक्छौं। यदि हामीले ग्रिग्नार्ड रिएजेन्टलाई हामीले कीटोन अर्थात हेर त इस्टर अफ फर्मिक एसिड बाहेकको अर्को इस्टर युज गरिन्छ भने त्यहाँबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौं टर्सियरी अल्कोहलको मात्रै के गर्न सक्छौं हामीले प्रिपरेसन गर्न सक्छौं। केसको प्रिपरेसन गर्न सक्छौं टर्सियरी अल्कोहलको प्रिपरेसन गर्न सक्छौं। यो कुरा चाहिँ याद गरिराख्नु पर्यो अब तिमीहरुले है त यो कुरा याद गरिराख। यदि हामीले के गरेको छ भने त ग्रिग्नार्ड रिएजेन्टलाई के सँग रिएक्सन गरेको छ फर्मल्डिहाइड सँग रिएक्सन गरेको छ। के सँग रिएक्सन गरेको छ रे फर्मल्डिहाइड सँग रिएक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँदो रहेछ भन त प्राइमरी अल्कोहल आउँदो रहेछ। फर्मल्डिहाइड बाहेकको अल्डिहाइड सँग रिएक्सन गरेको छ भने के आउँदो रहेछ सेकेन्डरी अर्थात त्यसको सट्टामा हामीले के पनि युज गर्न सक्छौं भने त हामीले के पनि युज गर्न सक्छौं इस्टर अफ फर्मिक एसिड पनि युज गर्न सक्छौं। इस्टर अफ फर्मिक एसिड युज गरेको छ भने पनि ध्यान देऊ इस्टर अफ फर्मिक एसिड युज गरेको छ भने पनि त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं भन त हामीले के निकाल्न सक्छौं सेकेन्डरी अल्कोहल निकाल्न सक्छौं। कीटोन सँग रिएक्सन गरेको छ भने के आउँछ भन त कीटोन सँग रिएक्सन गरेको छ भने टर्सियरी अल्कोहल आउँछ। अर्थात तिमीले कीटोन बाहेकको अरु कुनै के गरेछ इस्टर सँग रिएक्सन गरेछ भने पनि तिमीले त्यहाँबाट सजिलैसँग के गर्न सक्छौ टर्सियरी अल्कोहल निकाल्न सक्छौ। के निकाल्न सक्छौ टर्सियरी अल्कोहल निकाल्न सक्छौ। यो कुरा तिम्रो दिमागमा जहिले पनि सेट भइराख्नु पर्यो। ओके अब हेर यहाँ अर्को कन्सेप्ट दिन खोज्दै छु मैले यहाँ राम्रोसँग याद गर यो स्लाइडमा तिमीले एकचोटी राम्रोसँग याद गर है त राम्रोसँग याद गर यो स्लाइडमा। ओके ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो रे RMgX। ग्रिग्नार्ड रिएजेन्ट भनेको के रहेछ RMgX। R भनेको अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड Mg भनेको म्याग्नेशियम भनेको मेटल। अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल टाँसिएको छ अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल टाँसिएको छ भने त्यसलाई हामीले के भन्छौं अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्छौं। Mg भनेको म्याग्नेशियम भनेको मेटलमा जहिले पनि कुन चार्ज आउँछ पोजिटिभ चार्ज आउँछ। त्यसो भए तिमीले के गर्न सक्छौ म्याग्नेशियमको टाउकोमा तिमीले के लेख्देऊ पोजिटिभ चार्ज लेख्देऊ। के लेख्देऊ पोजिटिभ चार्ज लेख्देऊ। एउटा पोजिटिभ चार्ज हो भने अर्कोमा अभियसली के हुने पर्छ भन त माइनस चार्ज हुनै पर्छ। अनि यहाँ तिमीले फर्मल्डिहाइड देखिराखेको छौ। फर्मल्डिहाइडमा के छ यहाँ डबल बन्डेड कार्बन अक्सिजन छ। मलाई बताइदेऊ डबल बन्डेड कार्बन अक्सिजन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। अब जहिले पनि इलेक्ट्रोनेगेटिभ हुने अक्सिजनमा माइनस चार्ज आउँछ कार्बनमा प्लस चार्ज आउँछ। जहिले पनि के हुन्छ माइनसले प्लसलाई के गर्छ एट्याक गर्छ
यो माइनसले के गर्यो, यो कार्बनलाई यसरी एट्याक गर्यो भने यो बन्ड त यहाँ सजिलैसँग के हुन्छ, शिफ्ट हुन्छ होला नि त। यो बन्ड के हुँदो रहेछ, यहाँ सजिलैसँग शिफ्ट हुँदो रहेछ। अब हेर त, मलाई बताइदेऊ। अब अल्डिहाइड, यो त फर्मल्डिहाइड हो। अहिले हामीले लेखिराखेको रिएक्सन के हो रे, यो हाम्रो के हो भन त, फर्मल्डिहाइड हो। यो भनेको हाम्रो के रहेछ, फर्मल्डिहाइड हो, फर्मल्डिहाइड हो। अब फर्मल्डिहाइडलाई ध्यान देऊ, फर्मल्डिहाइडलाई ग्रिग्नार्ड रिएजेन्टले एट्याक गर्दाखेरि R ले एट्याक गरेको छ, O माइनस आएको छ माथि, माइनस भएको ठाउँमा के जान्छ, प्लस जान्छ, MgX प्लस जान्छ। यसलाई तिमीले सिम्पली के भन्न सक्छौ, एडिसन प्रोडक्ट भन्न सक्छौ। यसलाई तिमीले सिम्पली के भन्न सक्छौ, एडिसन प्रोडक्ट भन्न सक्छौ, एडिसन प्रोडक्ट। अब हामीले के गर्ने, वाटर मोलिकुल हाइड्रोलाइसिस गर्ने नि त, तिमीलाई थाहा छ होला। यता अक्सिजनमा माइनस चार्ज आउँछ, म्याग्नेसियममा प्लस चार्ज आउँछ। अनि हामीले के गर्दैछौ, वाटर मोलिकुल हाइड्रोलाइसिस गर्ने हो, H प्लस र के आउँछ, OH माइनस आउँछ। जहिले पनि के गर्ने हो, माइनसले प्लसलाई एट्याक गर्ने हो नि त। जहिले पनि के गर्ने हो, माइनसले प्लसलाई के गर्ने हो, एट्याक गर्ने हो। ओके, एट्याक गर्दाखेरि यहाँबाट हाम्रो के आउँदो रहेछ भने त, यो कम्पाउन्डको नाम हेर है त, यो कम्पाउन्डको नाम भनेको के रहेछ, हाइड्रोअक्सी म्याग्नेसियम हेलाइड रहेछ। एउटा मात्रै R छ भने त्यसलाई हामीले के भन्यो, सिम्पली प्राइमरी अल्कोहल भन्यो। यदि हामीले फर्मल्डिहाइड युज गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ, प्राइमरी अल्कोहल निकाल्न सक्दछौँ। अब यदि हेर त, यो फर्मल्डिहाइडकोमा भएको H को सट्टामा मैले सपोज मानौ यहाँ के राखेँ, R राखेँ। H को सट्टामा मैले यहाँ R राखेँ भने, यो H को सट्टामा R राखेँ भने यहाँ पनि के आउँछ, R आउँछ, यहाँ पनि के आउँछ, R आउँछ। ल्याएर अब मैले के गरेको छु, यहाँ के युज गरेको छु, R को सट्टामा मैले H राखेँ भने त्यसलाई तिमीले फर्मल्डिहाइड बाहेकको के भन्छौ, अल्डिहाइड भन्छौ, अल्डिहाइड भन्छौ। फर्मल्डिहाइड बाहेकको अल्डिहाइड युज गर्दाखेरि त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछ, सेकेन्डरी अल्कोहल निकाल्न सक्दो रहेछ। के निकाल्न सक्दो रहेछ, सेकेन्डरी अल्कोहल निकाल्न सक्दो रहेछ। यो पनि याद गरिराख। अर्को मैले यहाँ के राखेँ भने, यो H को ठाउँमा मैले के राखेँ, यहाँ R राखेँ। H को ठाउँमा मैले के राखेँ, R राखेँ। H को ठाउँमा R राखेँ भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ, टर्सियरी अल्कोहल निकाल्न सक्दछौँ। के निकाल्न सक्दछौँ, टर्सियरी अल्कोहल निकाल्न सक्दछौँ। ओके, यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई, ग्रिग्नार्ड रिएजेन्टको एकदमै सजिलो भइहाल्यो। यसमा त धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। कन्फ्युजन छ यहाँसम्म तिमीहरूलाई, कसैलाई केही कन्फ्युजन छ, एनी कन्फ्युजन अफ क्लियर, केही कन्फ्युजन छ, केही कन्फ्युजन छ भने मलाई, ओके कन्फ्युजन छैन। ओके, म नेक्स्ट स्लाइडमा गएँ। त्यसो भए नेक्स्ट स्लाइडमा गएँ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। बाई द क्याटालाइटिक, ध्यान देऊ, बाई द क्याटालाइटिक रिडक्सन अफ अल्डिहाइड कीटोन एन्ड के भनेको छ, कार्बोजाइलिक एसिड भनेको छ। अब याद गर तिमीहरूले यसमा, बाई द क्याटालाइटिक रिडक्सन अफ अल्डिहाइड कीटोन एन्ड के भनेको छ, कार्बोजाइलिक एसिड र स्टार भनेको छ। यसमा र त यो भनेको फर्मल्डिहाइड, यो भनेको हाम्रो फर्मल्डिहाइड बाहेकको अल्डिहाइड हो, अल्डिहाइड हो। एउटा कुरा याद गरिराख तिमीहरूले, एउटा कुरा याद गरिराख, यदि यो CHO ग्रुप रिडक्सनमा गयो, CHO ग्रुप रिडक्सनमा गयो भने जहिले पनि केसमा कन्भर्ट हुन्छ भन त, CH2OH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुँदो रहेछ, CH2OH मा कन्भर्ट हुँदो रहेछ। अनि यो पनि याद गर, यो C डबल बन्ड O रिडक्सनमा गयो भने चाहिँ हेर त, यहाँबाट चाहिँ हाम्रो के आउँदो रहेछ, CHOH आउँदो रहेछ। यो कुरा हामी कहिले पनि कन्फ्युजन नै नहुने। रिडक्सन गर्नको लागि हामीले के गरेको छौँ, यहाँ H2 इन प्रेजेन्स अफ Ni भनेको निकेल, लिथियम, एल्युमिनियम हाइड्राइड, सोडियम बोराहाइड्राइड, सोडियम इन इथाइल अल्कोहल। यहाँ सबै ठाउँमा मेटल छ। मेटलको काम भनेको जहिले पनि के हुन्छ, अर्ग्यानिक कम्पाउन्डलाई के हुन्छ, रिडक्सन गराउने हुन्छ। अर्ग्यानिक कम्पाउन्डलाई के गर्ने हुन्छ, रिडक्सन गराउने हुन्छ। अब हेर त, त्यो CHO ग्रुप रिडक्सनमा गयो भने त्यहाँबाट जहिले पनि के बन्द रहेछ भने त, CHO ग्रुप रिडक्सन भएर OH बन्छ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ, प्राइमरी अल्कोहल निकाल्न सक्दो रहेछौँ। अल्डिहाइडलाई रिडक्सन गर्यो भने त्यहाँबाट जहिले पनि के आउँछ, प्राइमरी अल्कोहल आउँछ। अब हेर, यो हामीले हेर त, किटोन हामीले के गर्दैछौँ, रिडक्सन गर्दैछौँ। रिडक्सन गर्नको लागि पनि माथि हामीले जुन रिएजेन्ट युज गरेको छ त्यही रिएजेन्ट युज गर्ने हो। अब यो C डबल बन्ड O रिडक्सनमा जाँदाखेरि केसमा कन्भर्ट हुन्छ,
सी डबल बन्ड ओ रेडक्सनमा जाँदाखेरि CHOH मा कन्भर्ट हुन्छ। मैले यहाँ अलरेडी लेखाइसकेको छु र देखाइसकेको छु। अब यहाँ त हाम्रो के हाँसिरहेछ, अगाडिदेखि नै अलरेडी आर हाँसिरहेछ दुईटा। OH डाइरेक्ट हाँसिकरणमा दुईवटा आर छ भने त्यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ, सेकेन्डरी अल्कोहल भनेको हुन्छौँ। यहाँबाट हामीले सजिलैसँग के पनि निकाल्न सक्यौँ, सेकेन्डरी अल्कोहल पनि निकाल्न सक्यौँ। कन्फ्युजन नै भएन। ओके, अर्को र कन्फ्युजन छैन यहाँसम्म। अर्को मैले यहाँ तिमीलाई यहाँ सिकाउन खोज्दैछु, अर्को मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु, ध्यान देऊ। ओके, अब यो कार्बोजाइलिक एसिड हो। यसलाई हामीले के भन्छौँ अरे, सिम्पली कार्बोजाइलिक एसिड भन्छौँ। के भन्छौँ अरे हामीले, कार्बोजाइलिक एसिड भन्ने। कार्बोजाइलिक एसिड भन्ने, यसलाई हामीले के भन्ने, कार्बोजाइलिक एसिड भन्ने। यसलाई तिमीले के भनेको हुन्छौ, सिम्पली स्टर भनेको हुन्छौ। अब कार्बोजाइलिक एसिडलाई तिमीले रिडक्सन गर्यो भने, रिडक्सन गर्यो नि यो सी डबल बन्ड OH केसमा कन्भर्ट हुन्छ भन त, केसमा कन्भर्ट हुन्छ, RCH2OH। यहाँबाट पनि हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ, प्राइमरी अल्कोहल निकाल्न सक्दो रहेछौँ। के निकाल्न सक्दो रहेछौँ, प्राइमरी अल्कोहल निकाल्न सक्दो रहेछौँ। यो कुरा पनि याद गरिराख तिमीहरूले। हामीले कार्बोजाइलिक एसिडलाई रिडक्सन गराउनको लागि हेर त युज गर्ने अरु रिएजेन्ट भन्दा डाइबोरेन इन प्रेजेन्स अफ इथर भनेको सबसे बेस्ट रिड्युसिङ एजेन्ट हो। यो केसको लागि मात्रै, कार्बोजाइलिक एसिडको लागि मात्रै। किनभने यो डाइबोरेनले कार्बोजाइलिक एसिडलाई मात्र रिडक्सन गर्छ। यो डाइबोरेन जुन छ नि, यो डाइबोरेन है, यो डाइबोरेनको बारेमा कुरा गर्दैछु। यो डाइबोरेन जुन छ नि, यो डाइबोरेन जुन छ नि, डाइबोरेनले याद गर, यो डाइबोरेनले याद गर, कहिल्यै पनि ह्यालोजन फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई, नाइट्रो फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई र स्टर फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई कहिले पनि रिडक्सन गर्दैन। यसले एक्सक्लुसिभली कार्बोजाइलिक एसिड फङ्सनल ग्रुप भएको कम्पाउन्डलाई के गर्दछ, सजिलैसँग रिडक्सन गर्दछ। के गर्दछ, सजिलैसँग रिडक्सन गर्दछ। यो कुरा तिम्रो दिमागमा के गरिराख। ओके, अर्को छ यसमा, र तिमीले यसमा हेर त दुईवटा पार्ट देख्छौ। स्टरमा तिमीले के देख्छौ, एउटा के देख्छौ, एसाइल पार्ट देख्छौ। अर्को भनेको तिमीले के देख्छौ भन त, अल्को अक्सी पार्ट देख्छौ। यसलाई तिमीले के भन्छौ रे, यसलाई तिमीले एसाइल पार्ट भन, एउटालाई तिमीले के भन रे, एसाइल पार्ट भन। ओके, अर्को यो जुन छ नि, यसलाई चाहिँ तिमीले के भनेको हुन्छौ, अल्को अक्सी पार्ट भनेको हुन्छौ। के भनेको हुन्छौ, अल्को अक्सी पार्ट भनेको हुन्छौ। अब स्टर केमिकल रियाक्सनमा जाँदाखेरि, स्टर केसमा जाँदाखेरि, रिडक्सनमा जाँदाखेरि, स्टर केसमा जाँदाखेरि, रिडक्सनमा जाँदाखेरि एउटा एसाइल पार्ट रिडक्सनमा जान्छ, अर्को के हुन्छ, अल्कोक्सी पार्ट रिडक्सनमा जान्छ। एसाइल पार्ट रिडक्सनमा जाँदाखेरि त्यहाँबाट हाम्रो के आउँदो रहेछ, RCH2OH आउँदो रहेछ। अल्कोक्सी पार्ट रिडक्सनमा जाँदाखेरि त्यहाँबाट हाम्रो के आउँदो रहेछ, ROH आउँदो रहेछ। अब याद गर, तल दिएको अप्सन मध्ये कुन चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि मिक्सर अफ अल्कोहल आउँछ भनेर सोध्यो। तल दिएको अप्सन मध्ये कुन चाहिँ कम्पाउन्डलाई रिडक्सन गर्दाखेरि हाम्रो मिक्सर अफ अल्कोहल आउँछ भनेर सोध्यो भने जहिले पनि हामीले एन्सर केसमा टिक लगाउने हो भने त हामीले एन्सर केसमा टिक लगाउने हो, स्टरमा टिक लगाउने हो। स्टरलाई रिडक्सन गर्दाखेरि त्यहाँबाट जहिले पनि हाम्रो के आउँछ, मिक्सर अफ अल्कोहल आउँछ। याद गर, अल्डिहाइड, याद गर है, मैले के लेखेको छु, अल्डिहाइड, किटोन र स्टरलाई हामीले केसले रिडक्सन गरेको छ, सोडियम इन इथाइल अल्कोहलले के गरेको छ, रिडक्सन गरेर त्यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ, सपोज भनौँ अल्कोहल निकाल्यौँ। यदि हामीले ध्यान देऊ, मैले के भनेको छु, अल्डिहाइड किटोन स्टरलाई सोडियम इन इथाइल अल्कोहलसँग रिडक्सन गरेर अल्कोहल निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ थाहा छ, हामीले के भनेको हुन्छौँ, बाउभियल्ट
बहुभियल ब्लान्च, बहुभियल ब्लान्च बहुभियल ब्लान्च रेडक्सन रियाक्सन भनेको हुन्छौँ। अल्डिहाइड किटोन र इस्टरलाई सोडियम इथाइल अल्कोहलसँग रिडक्सन गरेर अल्कोहल निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ भन त? हामीले के भनेको, त्यहाँबाट हामीले के निकाल्न सक्छौँ भन त? सजिलैसँग के निकाल्न सक्दछौँ? सजिलैसँग हामीले अल्कोहल निकाल्न सक्दछौँ। यो रियाक्सन हामीले के भन्छौँ? बहुभियल ब्लान्च रिडक्सन रियाक्सन भन्छौँ। के भन्छौँ यसलाई? हामीले बहुभियल ब्लान्च रिडक्सन रियाक्सन भन्छौँ। ओके, तिमीले सोधेको एउटा क्वेशनको एन्सर दिन मन लाग्छ सर अक्सिरेन भनेको के हो भनेको छ? अक्सिरेन हेर त, यसमा त अक्सिरेन मैले यहाँ लेखेँ अक्सिरेन। अक्सिरेनलाई ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने के आउँछ होला त्यो सिकाउन खोज्दैछु। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो? आरएमजीएक्स हो कि होइन? ग्रिग्नार्ड रिएजेन्टको आरएमजीएक्स हो, आरएमजीएक्स हो। ओके, इथाइलिन अक्साइड भने पनि एउटै कुरा। ओके, इथाइलिन अक्साइड भने पनि एउटै कुरा, अक्सिरेन भने पनि एउटै कुरा। ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रियाक्सन गर्दैछौ? केसँग रियाक्सन गर्दैछ? अक्सिरेनसँग रियाक्सन गर्दैछौ। यसलाई हामीले के भन्ने? अक्सिरेन भन्ने। यसलाई हामीले के भन्ने रे? अक्सिरेन। यसलाई हामीले अक्सिरेन भने पनि हुन्छ, यसलाई हामीले अक्सिरेन भने पनि हुन्छ, यसलाई हामीले इपोअक्सी इथेन भने पनि हुन्छ। हामीले के भने पनि हुन्छ? इपोअक्सी इथेन भने पनि हुन्छ। यसलाई हामीले सिम्पली के मात्रै भने पनि हुन्छ? इपोअक्साइड भने पनि हुन्छ। अक्सिमर्क्युरेसन डिमर्क्युरेसन रियाक्सन भन्छ, एकदमै सर्टकटमा बुझ, हाम्रो एक्जाम आइसक्न ला कारणले गर्दाखेरि त्यसलाई मैले पुरै एक्सप्लेन गर्न सक्दिनँ। अक्सिडेसन डिमर्क्युरेसन रियाक्सन भनेको इट इज द मार्कोनिकफ्स एडिसन अफ वाटर मोलिकुल हो। मार्कोनिकफ्स एडिसन अफ वाटर मोलिकुल हो है त, हाम्रो केसमा अल्किनमा। अब एकचोटि याद गर, अब हाम्रो के हुन्छ भने ग्रिग्नार्ड रिएजेन्टले रियाक्सन गर्दाखेरि यसमा त माइनस चार्ज आउँछ, यसमा प्लस चार्ज आउँछ। जहिले पनि के गर्छ? माइनसले अक्सिजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई के गर्छ? यसरी एट्याक गर्छ। ओके, मैले यहाँ के लेख्न सक्छु? आरले एट्याक गरेछ, CH2 मैले के लेखेको छु यहाँ? CH2OMgX। यसलाई तिमीले अब माथि जसरी नै तिमीले के गर्न सक्छौ? वाटर मोलिकुलले के गर? हाइड्रोलाइसिस गर। वाटर मोलिकुलले के गर? हाइड्रोलाइसिस गर। त्यहाँबाट तिमीले सजिलैसँग के निकाल्न सक्छौ? RCH2OH निकाल्न सक्छौ। यो भनेको हाम्रो के हो? प्राइमरी अल्कोहल हो। अक्सिरेनसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट हाम्रो के आउँदो रहेछ? प्राइमरी अल्कोहल आउँदो रहेछ। ओके, अर्को एकदमै इम्पोर्टेन्ट हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यसको बारेमा मैले के गर्न खोज्दैछु? यहाँ डिस्कसन गर्न खोज्दैछु। ओके, मैले यहाँ लेखेको छु, हेर त, फर्मेन्टेसन प्रोसेस भनेर लेखेको छु है, फर्मेन्टेसन प्रोसेस भनेर लेखेको छु। ओके, पहिला पढाउँदाखेरि लेखेको कुरा मेटिरहेको छ। ओके, यसमा र त बाइ द फर्मेन्टेसन प्रोसेस भनेको छ, फर्मेन्टेसन प्रोसेस भनेको छ, याद गर, फर्मेन्टेसन प्रोसेसबाट हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ थाहा छ? फर्मेन्टेसन प्रोसेस भनेको सबभन्दा सुरुमा फर्मेन्टेसन प्रोसेस भनेको के हो थाहा छ? फर्मेन्टेसन प्रोसेस भनेको कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्ने हो। फर्मेन्टेसन प्रोसेस भनेको के रहेछ? फर्मेन्टेसन प्रोसेस भनेको ध्यान देऊ, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई यदि इन्जाइमको हेल्पबाट, केसको हेल्पबाट? इन्जाइमको हेल्पबाट यदि हामीले केसमा कन्भर्ट गर्न सक्छौँ? सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्न सक्छौँ भने त्यसलाई नै हामीले के भन्ने हो? फर्मेन्टेसन भन्ने हो। फर्मेन्टेसन प्रोसेसबाट हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ? फर्मेन्टेसन प्रोसेसबाट हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ? मेनली युज टु प्रिपेयर्ड, मेनली युज टु प्रिपेयर्ड इथाइल अल्कोहल। हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ? इथाइल अल्कोहलको के गर्न सक्छौँ? प्रिपरेसन गर्न सक्छौँ। फर्मेन्टेसन प्रोसेसबाट लार्ज स्केलमा, फर्मेन्टेसन प्रोसेसबाट लार्ज स्केलमा अल्कोहल निकाल्ने मेन दुईवटा कन्ट्री भनेको एउटा के रहेछ? USA, अर्को भनेको के रहेछ? इन्डिया। इन्डिया र USA मा लार्ज स्केलमा अल्कोहल कुन प्रोसेसबाट प्रिपरेसन गरिन्छ भनेर सोध्यो भने हाम्रो आन्सर के हुने भयो भने त हाम्रो फर्मेन्टेसन हुने भइहाल्यो। फर्मेन्टेसन प्रोसेस जुन छ, फर्मेन्टेसन प्रोसेसमा हामीले कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्ड गर्छौँ। अनि त्यसो भए यहाँ त फर्मेन्टेसन प्रोसेसमा युज गरेको यो इन्जाइम जुन छ नि, यो इन्जाइमको मेन सोर्स के होला? फर्मेन्टेसन प्रोसेसमा युज गर्ने इन्जाइमको मेन सोर्स भनेको चाहिँ याद गर,
मेन सोर्स भनेको के हो भन त एउटा इस्ट हो अर्को भनेको के हो जर्मिनेटेड बार्ली इस्ट र जर्मिनेटेड बार्ली भनेको चाहिँ ध्यान देऊ केसको मेन सोर्स रहेछ भन त इन्जाइमको मेन सोर्स रहेछ फर्मेन्टेसन प्रोसेस जुन छ नि फर्मेन्टेसन प्रोसेस जहिले पनि के गरिन्छ अक्सिजनको एब्सेन्समा मात्रै क्यारिड आउट गरिन्छ यदि कुनै पनि रियाक्सन अक्सिजनको एब्सेन्समा मात्रै क्यारिड आउट गरिन्छ भने याद गर त्यो कस्तो रियाक्सन हो एनेरोबिक कन्डिसन हो अक्सिजनको एब्सेन्समा कुनै पनि रियाक्सनलाई क्यारिड आउट गरिन्छ भने त्यसलाई हामीले के भनेको हुन्छौं एनेरोबिक कन्डिसन भनेको हुन्छौं दिस रियाक्सन क्यान बी क्यारिड आउट इन एनेरोबिक कन्डिसन एनेरोबिक कन्डिसनमा हामीले यो रियाक्सन क्यारी आउट गरेको हुन्छौं एनेरोबिकको मिनिङ छ याद गर इट इज द एब्सेन्स अफ अक्सिजन अक्सिजनको एब्सेन्समा हामीले के गरेको हुन्छौं यो रियाक्सन हामीले के गरेको हुन्छौं क्यारी आउट गरेको हुन्छौं अर्को कुरा पनि तिमीले के याद गरिराख भने फर्मेन्टेसन रियाक्सन भनेको हामीले अमोनियम साल्टको प्रेजेन्समा मात्रै क्यारी आउट गर्न सक्छौं केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ भनेर सोध्यो भने अमोनियम साल्टको प्रेजेन्समा हामीले के गर्छौं यो रियाक्सन क्यारी आउट गर्छौं अमोनियम साल्टको रूपमा हामीले अमोनियम फोस्फेट युज गर्न पनि सक्छौं अमोनियम फोस्फेट युज गर्न पनि सक्छौं हामीले के पनि युज गर्न सक्छौं अमोनियम हामीले सल्फेट युज गर्न पनि सक्छौं हामीले अमोनियम साल्टको प्रेजेन्समा मात्रै हामीले के गरेको हुन्छौं यो रियाक्सन क्यारी आउट गरेको हुन्छौं किनभने यो अमोनियम साल्टको मेन काम के हो थाहा छ यो अमोनियम साल्टको काम भनेको ध्यान देऊ दिज आर मेनली रेस्पोन्सिबल टु प्रोभाइड द फुड फर इस्ट अमोनियम साल्टको एउटै काम हुन्छ फर्मेन्टेसन रियाक्सनमा युज भएको इस्टलाई के गर्ने फुड प्रोभाइड गर्ने अमोनियम साल्टको काम भनेको के रहेछ इट प्रोभाइड्स द फुड फर फुड फर इस्ट हामीले के गर्छ यसले के गर्छ फुड इस्टलाई फुड प्रोभाइड गर्छ तर हामीले कहिल्यै पनि अमोनियम साल्टको रूपमा हामीले केलाई चाहिँ युज गर्न सक्दैनौं अमोनियम क्लोराइडलाई चाहिँ युज गर्न सक्दैनौं किनभने अमोनियम क्लोराइडले के गर्छ इन्जाइमलाई नै डिस्ट्रक्सन गरिदिन्छ इन्जाइमलाई नै के गरिदिन्छ ध्वस्त गरिदिन्छ त्यही भएर हामीले जहिले पनि फर्मेन्टेसन रियाक्सन जुन छ फर्मेन्टेसन रियाक्सन व्हिच क्यान बी क्यारिड आउट इन प्रेजेन्स अफ अमोनियम साल्ट अर्को एकदमै एउटा इम्पोर्टेन्ट कुरा मैले यहाँ भन्न खोज्दै छु र यसमा फर्मेन्टेसन प्रोसेस जुन छ नि फर्मेन्टेसन प्रोसेसमा युज हुने अप्टिमम टेम्परेचर भनेको के हो थाहा छ ओके 25 देखि 30 डिग्री सेन्टिग्रेड टेम्परेचरमा मात्रै हामीले के गरेको हुन्छौं यो फर्मेन्टेसन रियाक्सन क्यारिड आउट गरेको हुन्छौं 25 देखि 30 डिग्री सेन्टिग्रेड टेम्परेचरमा हामीले के गरेको हुन्छौं हामीले फर्मेन्टेसन रियाक्सन के गरेको हुन्छौं क्यारिड आउट गरेको हुन्छौं दिस इज द अप्टिमम टेम्परेचर दिस इज द अप्टिमम टेम्परेचर फर फर्मेन्टेसन हामीले यसमा कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड भनेर केसलाई भन्न खोजेको कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले कार्बोहाइड्रेटलाई भन्न खोजेको हामीले फर्मेन्टेसन प्रोसेसमा हामीले सुक्रोज युज गर्न पनि सक्छौं हामीले के युज गर्न पनि सक्छौं स्टार्च युज गर्न पनि सक्छौं यसको बारेमा मैले के गर्ने छु नेक्स्ट क्लासमा तिमीलाई डिस्कसन गराउने छु ओके आजको लेक्चरमा तिमीलाई के कन्फ्युजन छ कहीँबाट केही क्वेशन सोध्न मन लाग्छ भने ओके यु क्यान आस्क द क्वेशन के कन्फ्युजन छ एकदम इम्पोर्टेन्ट है यो फर्मेन्टेसन रियाक्सन यहाँ युज गर हेर त यहाँ लेखेको पोइन्टहरु तिमीले के गर याद गर यसरी प्रिपरेसन गरिएको अब हामीले घरमा पनि अल्कोहल प्रिपरेसन गर्न सकिन्छ ओके एडिसन अफ 1% अल्कोहल टु क्लोरोफर्म एक्स एज भनेको छ यसले के गर्छ हामीले मैले हिजो पनि भनेको थिएँ त 1% इथाइल अल्कोहल हामीले क्लोरोफर्ममा एड गरेको छ भने त्यसले के गर्छ क्लोरोफर्मलाई फर्दर अक्सिडेसन हुनबाट रोक्छ र त्यो 1% इथाइल अल्कोहलले के गर्छ भने त पोइजनस फुस्जिन ग्यासलाई नन पोइजनस डाइइथाइल कार्बोनेटमा के गर्दिन्छ कन्भर्ट गर्दिन्छ ओके सर फर्मेन्टेसन रियाक्सनमा 300 डिग्री टेम्परेचर छ इन्डस्ट्रियल मेथडमा त्यो मिस्टेक हो हेर 25 देखि 30 डिग्री टेम्परेचर हो यो अप्टिमम टेम्परेचर त्यो कहाँ लेखेको छ नि त्यो मिस्टेक हो हेर ओके सर 1 2 3 4 नम्बरको एकचोटी स्लाइड देखाइदिनु भनेको छ ओके 1 2 3 4 नम्बरको स्लाइड देखाउँछु अनि के गर्छु आजको लेक्चर यही एन्ड गर्छु है त ओके फटाफट स्क्रिनशट गर
ओके, सबै स्लाइड मैले के गर्दैछु यहाँ लेख्दैछु। अर्ग्यानिक केमिस्ट्रीबाट कति मार्क्सको भनेछ? अर्ग्यानिक केमिस्ट्रीबाट यसपालिको सिलेबसबाट 18 नम्बर क्वेसन आउँछ। 18 नम्बरको 18, अर्ग्यानिकबाट 18, फिजिकलबाट 18, इनअर्ग्यानिकबाट 14 नम्बरको आउँछ। Okay, thank you class. Have a good time. Stay safe. Bye-bye.